डल्लो खोर्सानी चटनी भएन त दामी। हेर्नुहोस् त क्या दामी भयो। अब चाहिँ यसलाई टुक्रा टुक्रा गर्नुपर्छ है। पुरा ब्राउन भइसकेको छ। अब टुक्रा टुक्रा गरेर चाहिँ म अचार सान्ने चाहिँ यो चाहिँ सेकुवा। हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज फेरि म आएको छु। यी पोकबेली लिएर आएको छु है त। आज यो पोकबेली चाहिँ म पानीमा उसिन्छु, त्यहाँदेखि चाहिँ हामीले सेकुवा बनाउनु पर्छ है त। आज चाहिँ म मिठो मिठो सेकुवा खानेछु र तपाईहरु पनि इन्जोय गर्नुहोला। आज यो सेकुवाको रेसिपी लिएर आएको छु है। एकदमै घरमै सजिलोसँग सेकुवा कसरी बनाउने भनेर चाहिँ म सेकुवाको रेसिपी लिएर आएको छु। अब यसलाई चाहिँ उसिनौँ है त। फर्स्टमा त हामीले एउटा भाँडामा चाहिँ पानी बसाएको छु मैले। अब यसलाई चाहिँ यसरी हाल्दिने। यो मैले आइस बिलाएर पनि राखेको छु। यो मैले 3टा पोकबेली लिएको छु र यो पोकबेलीलाई चाहिँ यसरी पानीमा हालिसकेपछि चाहिँ हामीलाई नुन चाहिन्छ। नुन हालिदिन्छु, थोरै कडा नै हालिदिन्छु नुन चाहिँ। अनि त्यहाँदेखि चाहिँ कलरको लागि चाहिँ बेसार हालिदिने अलिक धेरै। यसको कलर चाहिँ राम्रो होस् भनेर। अनि यसले चाहिँ उसिन्ने, मजाले उसिन्ने, नुन र बेसारमा चाहिँ मजाले उसिन्ने। मैले ग्यास अन गरिसकेको छु। अब यसलाई चाहिँ पाक्नु दिने है त। फर्स्टमा सुँगुरको मासुलाई चाहिँ यसरी उसिन्ने अनि पछि चाहिँ कराईमा डामेर एकदमै मिठो हुन्छ है त। मैले चाहिँ यसरी बेसार र नुन मात्रै हालेर चाहिँ उसिनेको छु। हेर्नुहोस् त, मजाले पाक्नु दिनुपर्छ। भित्रसम्म मजाले सुँगुरको मासु चाहिँ पाक्नु दिनुपर्छ। मजाले पाकिरहेछ। यस्तो यसरी सुँगुरको मासु चाहिँ सेला सेला छ। अनि आफैले यसरी सुँगुरको मासु किन्ने ठाउँमा चाहिँ यसरी सेला बनाउन लाउने। आफूलाई कतिको मोटो चाहिन्छ यतिको सेला बनाउन लाउने। अनि चाहिँ पछि चाहिँ यतिकै डाम्ने है त। ल यसरी हेर्नुहोस् त क्या दामी छ। म चाहिँ सेकुवा टाइपको गरेर चाहिँ फर्स्टमा चाहिँ यसरी उसिन्यो भने चाहिँ अब यसमा भएको फ्याट पनि जान्छ है। अनि त्यहाँदेखि चाहिँ सेकुवा बनाउनुलाई एकदमै दामी हुन्छ है। ल अब चाहिँ हाम्रो यो मासु चाहिँ पाकिसकेको छ। हड्डी छुटेको छ। अब चाहिँ यो थालमा निकाल्छु म यसरी। मैले ग्यास बन्द गरिसकेको छु। सेला यस्तो राम्रो गतिलो छ। यसरी निकालेको छु मैले चाहिँ। हेर्नुहोस् त दामी भएको छ है, दामी। अब मैले यहाँ एउटा प्यान लिएको छु। यो प्यानमा चाहिँ यो चाहिँ यसरी डामिदिने। यसरी अब हेरौँ है कस्तो भयो। यस्तो भएछ, खतरा भएको छ। भएन त दामी। हेर्नुहोस् त क्या दामी भयो। अब चाहिँ यसलाई टुक्रा टुक्रा गर्नुपर्छ है। पुरा ब्राउन भइसकेको छ। अब टुक्रा टुक्रा गरेर चाहिँ म अचार सान्ने चाहिँ यो चाहिँ सेकुवा। हाम्रो सेकुवा यस्तो भएको छ। अब कटिङ गरौँ है त। यो सेकुवालाई आफूलाई कतिको साइज मन पर्छ त्यस्तै कटिङ गरौँ है त। यतिको सेकुवा कटिङ गर्छु। अलि ठुलो यहाँ हड्डी रहेछ।
खमोलो भएको छ, मजाले पाकेको छ यो। हेर्नुहोस् त। आगोमा धुवामा पोलेको भन्दा यो मिठो हुन्छ है। तपाईहरुले पनि ट्राई गर्नु होला। ल है, अब चाहिँ म यो सेकुवाको चटनी बनाउँदै छु है त। टिमुर अनि नुन, स्वाद अनुसारको नुन हालिदिने। आफूलाई चटनीमा कतिको नुन चाहिन्छ। मैले चाहिँ ठुलो ठुलो 2टा आकाबारी लिएको छु। यसलाई चाहिँ मजाले पिस्ने है त। अब अनि मैले उसिनेको टमाटर लिएको छु यहाँ, एउटा ठुलो उसिनेको टमाटर। यसलाई चाहिँ पिसौँ है। अब चाहिँ म एउटा प्लेटमा सर्भ गर्दै छु। अनि यो रेसिपी तपाईहरुलाई कसलाई मन पर्यो, तपाईहरु पनि बनाएर खानु होला। एकदमै मिठो हुन्छ र सजिलो र हेल्दी पनि हुन्छ। किनभने हामीले यसमा धुवा, आगोको रापहरु, त्यो धुवाको यस्तोहरु युज गरेको छैन। उ आफैको तेलमा चाहिँ खारेर मजाले बनाएको छु है त। हेर्नुहोस् त, एकदमै राम्रो भएको छ। ल अब चाहिँ दरोसँग खाइन्छ है त। हेर्नुहोस् त, एकदमै दामी भएको छ। अब मैले खोर्सानी चाहिँ कुटिसकेको छु। अब यो टमाटरलाई चाहिँ पिसिदिउँ है त। यसमा चाहिँ टमाटरको चटनी एकदमै दामी हुन्छ। रेडी, एकदमै दामी भएको छ। अब चाहिँ यसमा चपालेर खानुपर्छ। एकदमै मिठो भएको छ। मैले दाल बनाएको छु, म चाहिँ खानासँग खाने छु है त। तपाईहरु यदि ड्रिङ्क्स गर्नुहुन्छ भने त झनै मिठो हुन्छ। म चाहिँ ड्रिङ्क्स गर्दिनँ र म चाहिँ खानासँग खाने छु। यो एकदमै मिठो हुन्छ। वाउ, भएन त दारु, एकदमै खतरा भएको छ। यो प्याजलाई चाहिँ काटेर माथिबाट गार्निस गरिदिन्छु। मेरो यहाँ गमलामा भएको हरियो प्याज हो है यो चाहिँ। ल, एकदमै दामी देखेको छ। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यो आज सेकुवाको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेख्नु नभुल्नु होला। यदि मन पर्यो भने तपाईहरुले पनि बनाएर खानु होला र साथीभाइहरुसँग पनि शेयर गर्नु होला है त। नयाँहरुले चाहिँ सब्स्क्राइब गर्नु होला र पुरानोहरुले चाहिँ लाइक कमेन्ट गर्नु नभुल्नु होला। ल, मैले खाना रेडी गरिसकेको छु। मटरको चटनी यहाँ छ, डुबाउँदै खाने हो र यहाँ। अनि मैले यहाँ आलुको चोखा बनाएको छु। यो चाहिँ टिमुर र हरियो प्याज कुटेर चाहिँ आलुको चोखा बनाएको छु। अनि दाल, कालो दाल खाना मजाले खानु।
यो चाहिँ अदुवा हो, दालमा अदुवा कुटेर हालेको। म चाहिँ अदुवा चाहिँ यसरी सिँगै छपछप पारेर हाल्छु। यसको टेस्ट चाहिँ एकदम मिठो हुन्छ कालो दालमा। डल्लो खोर्सानी, चटनी, तपाईहरुलाई पनि यसरी खानु मन लाग्यो भने चाहिँ घरमै एकदमै सजिलोसँग बनाएर खानु सक्नुहुन्छ है। अनि अर्को भिडियोमा फेरि भेटौँला। बाइ बाइ।